Hello friends, welcome to my channel, and this is a part 3 of the pneumothorax. So before studying this part, I request all of you to see what's that part first and part second of the pneumothorax. And in this part we will study about the clinical features, the investigation and the treatment. So clinical feature ma sabhanda पहिला dyspnea भनेको abnormal breath sensation, किनभने लङहरु कोल्याप्स भइराछ प्लुरल स्पेसमा, यो प्लुरल स्पेस जुन छ यो स्पेसमा एयर छ र एयरले लङलाई कोल्याप्स गर्न खोजिराछ, त्यही भएर के भइन्छ त त्यहाँ डिस्निया सेन्सेसन आउँछ। अर्को कुरा ट्याकिप्निया भनेको के हुन्छ त रेस्पिरेटरी रेट बढ्छ हैन, रेस्पिरेटरी रेट बढ्छ। अर्को कुरा प्लुराइटिक चेस्ट पेन हुन सक्छ, किनभने लङ कोल्याप्स भइराछ, सर्टेन नर्भहरुले इरिटेट भएर त्यहाँ चेस्ट पेन वाला फिचर पनि आउन सक्छ। अर्को कुरा पेशेन्टको अब एक्जामिनेसन गर्दाखेरि द पेशेन्ट विल लाई डाउन अन एफेक्टेड साइड, दैट इज कि इफ द पेशेन्ट हैज हैन, इफ द पेशेन्ट हैज लेफ्ट साइड न्यूमोथोरैक्स, उसको लेफ्ट साइड को लङमा लेफ्ट साइड लङको न्यूमोथोरैक्स छ भने द पेशेन्ट विल लाई डाउन अन लेफ्ट साइड हैन, इन बेड द पेशेन्ट विल लाई डाउन अन लेफ्ट साइड नै। यदि राइट साइड लङमा न्यूमोथोरैक्स भइरा हुन्थ्यो भने पेशेन्ट विल लाई डाउन अन राइट साइड नै हैन। यस्तो किन भइरा हुन्छ कि लेट सपोज कि यो मान्छे छ हैन, अब यो मान्छेमा लेट सपोज कि उसको दुईटा लङ्स छ, यहाँ एउटा यो लङ भयो र यो लङ भयो, ठीक। अब यो मान्छेको यो राइट लङ छ र यो लेफ्ट लङ छ। अब के भयो कि यो मान्छे मानो सुत्यो र यसरी सुत्यो, अब यो मानो कि राइट लङ छ र यो, अब यो मानो कि राइट लङ छ र यो लेफ्ट लङ छ, ठीक। र लेट सपोज कि पर्सन को राइट लङ कोल्याप्स भइराछ, ठीक छ। न्यूमोथोरैक्सले गर्दाखेरि राइट लङ कोल्याप्स भइराछ। अब राइट लङ कोल्याप्स भइराछ भने एक त लेफ्ट लङ तलतिर छ भने, मानो यसरी बेड सुतिराछ कि लेफ्ट लङ तलतर्फ पर्यो र लेफ्ट लङ तलतर्फ छ भने ग्राभिटीले गर्दा पनि लेफ्ट लङ तल आउन खोजिरा हुन्छ, र राइट लङ कोल्याप्स भइराछ भने राइट लङले अझै लेफ्ट लङलाई तलतिर कम्प्रेस गरिदिन्छ, र त्यो कारणले गर्दाखेरि राइट लङको कोल्याप्सले गर्दाखेरि एकदम फास्ट लेफ्ट लङको नि कोल्याप्स हुन सक्छ। के हुन सक्छ? राइट लङको कोल्याप्सले गर्दाखेरि लेफ्ट लङ पनि कोल्याप्स एकदम फास्ट हुन खोज्छ, र त्यही कारणवश पेशेन्ट यदि राइट साइडमा लङ कोल्याप्स छ भने उ बरु राइट साइडमै सुत्न खोज्छ, लेफ्ट साइडमा सुत्न चाहिँ खोज्दैन। अरु एक्जामिनेसनमा क्लिनिकल फिचर के हुन्छ त पेशेन्टको हार्ट रेट पनि बढेको हुन सक्छ हैन। अर्को चाहिँ हामीले के बुझ्नु पर्छ कि टेन्सन न्यूमोथोरैक्सको पेशेन्ट छ भने मेडियास्टिनल शिफ्टहरु हुन्छ, जहाँ चाहिँ ट्र्याकियाहरुको डेभिएसन भएको हुन सक्छ हैन, ट्र्याकियल डेभिएसन भएको हुन सक्छ। अर्को पेशेन्टमा के भइसक्यो त, अब उसलाई पर्कसन गर्दाखेरि हैन, जुन पर्कसन गर्छ भने अब उसको यो जुन पेशेन्ट छ भने यसरी बुझौं, उसको लङ छ, अब लङमा के भयो त या एयरको मात्रा धेरै भयो, लङ कोल्याप्स भएर लङ त सानो भइसक्यो, सबमा एयर धेरै छ भने अब यहाँ यस्तो ठाउँमा यसरी पर्कस गर्दाखेरि के हुन्छ, बडी के सुनिन्छ त रेजोनेन्ट साउन्ड बडी सुनिन्छ हैन। सो पर्कस गर्दाखेरि हाइपर रेजोनेन्ट हुन सक्छ। अर्को कुरा कहिलेकाहीँ के हुन सक्छ, यो एयरहरु यता तलतर्फ यसरी यो लङ छ भने लङको यहाँ तल के हुन्छ, लिभर हुन्छ, ठीक छ। सो के हुन सक्छ त लिभरको एरिया तर्फ त हामीले यदि पर्कस गर्छौं भने यो लिभरको एरियामा के हुन्छ, डलनेस हुन्छ, तर एयरहरु कहिलेकाहीँ लिभर तर्फ पनि आउन सक्छ। यहाँको एयरहरु कहाँ आउन सक्छ, लिभरमा आउन सक्छ, र त्यति बेला जुन ठाउँमा लिभरको डलनेस छ त्यो ठाउँमा पनि रेजोनेन्ट सुनिरा हुन्छ। सो डलनेसमा के सुनिरा हुन्छ, डलनेसमा रेजोनेन्स सुनिरा हुन्छ। सो यदि लिभरको डलनेसमा रेजोनेन्ट सुनिन्छ भने इट मिन्स कि अब एयरहरु चाहिँ लिभर तर्फ आइसक्यो भनेर बुझ्न सकिन्छ। र आस्कल्टेट गर्दाखेरि के हुन सक्छ, जुन साइडमा न्यूमोथोरैक्स छ हैन, मानो यो साइडमा न्यूमोथोरैक्स छ, यो साइड कोल्याप्स भएर अब यहाँसम्म मात्रै आइसक्यो र सबैमा अब एयरै छ सबैमा भनेपछि के भयो त एफेक्टेड साइडमा कोल्याप्स भएछ भने आस्कल्टेसन गर्दाखेरि एफेक्टेड साइडमा ब्रेथ साउन्ड कम आउँछ है, त्यही भएर एब्सेन्ट ब्रेथ साउन्ड्स
अनएफेक्टेड साइड हैन। सो आस्कल्टेट गर्दाखेरि एफेक्टेड साइडमा ब्रेथ साउन्ड एब्सेन्ट आउन सक्छ किन लङ्गै कोल्याप्स भइसक्यो भने त अब त्यो लङ कोल्याप्स लङमा कहाँबाट अक्सिजन कोल्याप्स लङले ब्रिदिङमा भाग लिँदैन, ब्रिदिङमा भाग नलिए ब्रेथ साउन्ड कहाँबाट आउँछ, त्यही भएर आस्कल्टेसनमा एब्सेन्ट ब्रेथ साउन्ड हुन्छ। र यदि पेसेन्टलाई यदि लेफ्ट साइडको राइट साइडको यदि न्युमोथोरेक्स छ भने सो इफ द इन्डिभिजुअल हैज राइट साइड न्युमोथोरेक्स जस्तो मानौ कि उसको राइट साइडमा न्युमोथोरेक्स छ भने के हुन सक्छ त एयरहरू अब एयर जुन यो प्लुरल राइट प्लुरल स्पेसमा एयर चाहिँ यहाँ यतातिर जुन एयरहरू छ त्यसले के गर्न सक्छ त यता लिभरतर्फ पनि एयर आउन सक्छ र लिभरतर्फ जुन नर्मली हामीले जुन पर्कस गर्दाखेरि डलनेस जुन फिल हुन्थ्यो त्यो किनभने लिभर एउटा सोलिड अर्गान हो, सोलिड अर्गानमा प्रकाश गर्दाखेरि के हुन्छ डलनेस आउँछ हैन। सो नर्मली लिभरको एरियामा लिभरलाई एक्चुअली लिभरको जुन एरिया हुन्छ त्यहाँ चाहिँ त्यो एरियालाई फिल गर्नको लागि फिफ्थ इन्टरकोस्टल स्पेसमा हैन सो फिफ्थ इन्टरकोस्टल स्पेसमा लिभरको डलनेस फिल गर्न सकिन्छ। अब चूँकि एयरहरू लङ यता प्लुरल स्पेसबाट लिभरतर्फ आइसक्यो त्यही भएर लिभरको स्पेस जहाँ डलनेस फिल हुन्थ्यो अब त्यो डलनेस फिल हुँदैन, अब त्यहाँ लिभरको एरियातर्फ रेजोनेन्ट फिल भइरहेको हुन्छ र त्यसलाई नै भन्छ कि लिभरको डलनेस ओब्लिटरेट भयो। सो पेसेन्टसँग यदि राइट साइड न्युमोथोरेक्स छ भने देयर विल बी ओब्लिटरेसन अफ लिभर डलनेस, द्याट इज कि जहाँ ठाउँमा लिभरको डलनेस फिल हुनु पर्थ्यो द्याट इज फिफ्थ राइट इन्टरकोस्टल स्पेसमा नर्मली लिभरको डलनेस फेल्ट हुन्छ फर्स्ट टाइम हैन। किनभने माथिबाट हामी यदि यसरी पर्कस गर्दै आउँछौँ भने फिफ्थ इन्टरकोस्टल स्पेसतिर आउँदाखेरि हामीले डलनेस फिल हुन्छ, त्यो डलनेस किन आएको हुन्छ ड्यू टु द लिभर। तर यदि लिभरको एरियामा यदि एयर आइसकेको छ भने अब डलनेस फिल हुँदैन। सो राइट साइड अफ न्युमोथोरेक्सको एउटा फिचर हुन सक्छ। अब हेरौँ हमान साइन भनेको के हो पहिला बुझ्नु। हमान साइन बुझ्नुभन्दा पहिला एउटा टर्म छ जसलाई भन्छ मिडियास्टिनल इम्फाइसेमा, यो बुझ्नुपर्छ। सो यदि एयर पोकेटहरू एकुमुलेसन अफ एयर पोकेट इन द मेडियास्टिनम यदि एयर पोकेटहरू मेडियास्टिनममा एकुमुलेट भइरहेछ भने यदि त्यसलाई भन्छ मिडियास्टिनल इम्फाइसेमा। सो मेडियास्टिनम भनेको के हो दुईटा लङको बीचको स्ट्रक्चरलाई मेडियास्टिनम भन्छ। यो मानौ कि यो स्ट्रक्चरमा एयरको पोकेटहरू डेभलप कतै पनि एयरको पोकेटहरू यहाँ मानौ यही स्ट्रक्चरमा कतै पनि एयरहरूको पोकेट डेभलप भएको छ भने यो एयरको पोकेटहरू के हुन सक्छ त यसले अल्टिमेटली बेसिकली गरेर लेफ्ट साइडको न्युमोथोरेक्स गराउन सक्छ। म यसको मेकानिजममा जादिनँ तर के बुझ्नु पर्यो कि मेडियास्टिनल इम्फाइसेमाले के गर्न सक्छ त लेफ्ट साइडको न्युमोथोरेक्स गराउन सक्छ। अब एक्चुअली हुन्छ के हार्ट जुन छ हार्ट नर्मली सिस्टोल डायस्टोलमा जान्छ हैन। हार्टको कन्ट्राक्सन रिल्याक्सन हुन्छ। अब चूँकि मेडियास्टिनल जोनमा एयर पोकेट छ भने हार्ट कन्ट्राक्सन रिल्याक्सेसन गर्दाखेरि त्यो एयर पोकेटलाई पनि त्यसले टच गरिरहेको हुन्छ हैन। सो के हुन्छ हार्ट ड्युरिङ कन्ट्राक्सन एन्ड रिल्याक्सेसन क्यान टच इम्फाइसेमा हैन। त्यो मेडियास्टिनल इम्फाइसेमा जुन मेडियास्टिनममा एयर पोकेट छ त्यसलाई हार्टले टच गर्न सक्छ र त्यो टच गर्यो भने एउटा अ काइन्ड अफ ब्रिथ साउन्ड आउँछ जसलाई भन्छ क्रन्चिङ साउन्ड। सो अ काइन्ड अफ साउन्ड जसलाई भन्छ क्रन्चिङ साउन्ड हैन। सो त्यही भन्न खोजेको कि नर्मली हार्ट जति बेला के हुन्छ त हार्टको जुन मुभमेन्ट हुन्छ जुन हार्ट कन्ट्राक्सन रिल्याक्सेसन गर्छ त्यो हार्टको कन्ट्राक्सन रिल्याक्सेसनले गर्दाखेरि के हुन सक्छ त त्यो मेडियास्टिनममा भएको मेडियास्टिनल एयर पोकेट जुन छ जसलाई मेडियास्टिनल इम्फाइसेमा भन्छ त्यो टच हुन सक्छ र त्यो टच भयो भने के हुन्छ त एउटा कुरा कि मेडियास्टिनल इम्फाइसेमालाई लेफ्ट साइड न्युमोथोरेक्स पनि गर्न सक्छ र त्यो एयर हार्टले जब मेडियास्टिनल इम्फाइसेमालाई टच गर्छ त्यसको कारणले एउटा साउन्ड सुनिन्छ एस्कल्टेट गर्दाखेरि त्यसको साउन्डलाई क्रन्चिङ साउन्ड भन्छ। के साउन्ड भन्छ क्रन्चिङ साउन्ड भन्छ र यो क्रन्चिङ साउन्ड हार्टबिटसँगै सिन्क्रोनाइज हुन्छ। मतलब कन्ट्राक्सनको बेला र रिल्याक्सेसनको बेला सुनिने हराउने क्रन्चिङ साउन्ड आउँछ हैन। तर यस्तो क्रन्चिङ साउन्ड हुन्छ सुनिनु भनेको त्यसलाई भन्छ पोजिटिभ हमान साइन। के भन्छ पोजिटिभ हमान साइन। सो यो साउन्ड सुनिनु भनेको हमान साइन पोजिटिभ छ। यो बेसिकली इन्ट्रान्सहरुमा सोधिन्छ। अब हामी कुरा गर्छौं डायग्नोसिसको। र डायग्नोसिसमा बेसिकली हामीले इन्भेस्टिगेसनको कुराहरु गरौँ। सो इन्भेस्टिगेसनमा के भनिन्छ त नर्मली अब
जुन स्पोन्टेनियस न्युमोथोरेक्स हुन्छ त्योहरू युजुअली चाहिँ मिस पनि हुन सक्छ, किनभने आफै हुन्छ र आफै रिजल्भ पनि हुन्छ। सो स्पोन्टेनियस न्युमोथोरेक्स क्यान बी मिस्ड, छुट्न सक्छ। सिन्स द स्पोन्टेनियस न्युमोथोरेक्स रिजल्भ्स आफै हैन, आफै रिजल्भ हुन्छ, स्पोन्टेनियसली रिजल्भ हुन्छ, त्यही भएर यसको डायग्नोसिस मिस पनि हुन सक्छ, किनभने यसले कुनै सिम्पटम पनि ल्याउँदैन। तर बेसिकली हामीले सबभन्दा मेन प्रब्लम हुन्छ टेन्सन न्युमोथोरेक्समा। त्यो टेन्सन न्युमोथोरेक्समा के कसरी डायग्नोस गरिन्छ त? यसको डायग्नोसिसको लागि सबभन्दा पहिला यो पेसेन्ट आउँछ भने क्लिनिकल हिस्ट्रीबाटै हामीले क्लिनिकल जति पनि हेरियम, जस्तो उनीहरुमा मेडिएस्टिनल शिफ्ट हुन्छ, ट्याकिप्निया हुन्छ, डिस्निया हुन्छ हैन, त्योहरुबाट हामीले यदि कुनै पनि पेसेन्टलाई टेन्सन न्युमोथोरेक्स सस्पेक्ट गरेछ भने त्यस्तो पेसेन्ट आउँदाखेरि हामीले कुनै पनि किसिमको टेस्टमा नगर्ने, कुनै पनि किसिमको टेस्ट नगर्ने, किनभने टेन्सन न्युमोथोरेक्स इज अ मेडिकल इमर्जेन्सी। के हो त? मेडिकल इमर्जेन्सी हो। यति बेला हामीले यदि कुनै एक्सरे, सिटी स्क्यान केही पनि गर्न खोज्यो भने पेसेन्टको डेथ हुन सक्छ। त्यही भएर हामीले अरू टेस्टहरु गर्नुभन्दा पहिला यदि कुनै पनि पेसेन्टलाई टेन्सन न्युमोथोरेक्सको पेसेन्ट हो भनेर यदि सस्पेक्ट गरिहाल्यो भने हामीले त्यति बेला डाइरेक्टली के गर्नुपर्छ त? व्हाइट बोर निडल लिएर हामीले चाहिँ उसको लङलाई पञ्चर गर्नुपर्छ र पञ्चर गरेर हामीले उसको लङलाई कोल्याप्स हुनबाट बचाउनु पर्छ। So in a patient, if there is a feature of dyspnea, tachypnea, absent breath sound on auscultation, cyanosis छ, BP फल छ, ट्र्याकिया डेभिएट भएको छ भने हामीले सस्पेक्ट गर्नु पर्यो पेसेन्ट अफ न्युमोथोरेक्स। र ए पेसेन्ट न्युमोथोरेक्सको सस्पेक्ट, टेन्सन न्युमोथोरेक्सको सस्पेक्ट गरिसकेपछि डु नट डु एनी टेस्ट, हैन, नो टेस्ट। सुरुमा चाहिँ नो टेस्ट गर्ने, कुनै पनि टेस्ट गर्न नगर्ने, किनभने त्यति बढीमा हरेक मिनट इम्पोर्टेन्ट हुन्छ र जति बेलासम्म टेस्ट गर्छ त्यति बेलासम्म उसको त डेथ हुन सक्छ। त्यही भएर हामीले कुनै पनि टेस्ट नगर्ने, हामीले डाइरेक्ट के गर्ने 14 to 16 गजको हैन, 14 to 16 गजको के गर्ने वाइड बोर निडल लिने र यो वाइड बोर निडलले के गर्ने उसको सेकेन्ड इन्टरकोस्टल स्पेस जुन कि मिड क्लाभिकुलर लाइनमा सेकेन्ड इन्टरकोस्टल स्पेसमा के गर्ने पंक्चर गर्ने र पंक्चर गर्दाखेरि यदि एयर त्यहाँबाट बाहिर आउँछ भने त्यसले डायग्नोसिस कन्फर्म पनि गरिदिन्छ र हैन, पंक्चर गर्दाखेरि इफ एयर कम्स आउट, पंक्चर गर्दाखेरि हैन हामीले पंक्चर गर्यो त्यो सेकेन्ड इन्टरकोस्टल स्पेसमा पंक्चर गर्यो र पंक्चर गरेर एयर बाहिर आउँछ भने त्यसले डायग्नोसिस कन्फर्म गर्छ कि पेसेन्टलाई टेन्सन न्युमोथोरेक्स नै छ। र त्यो पंक्चर गरेर के फाइदा हुन्छ कि जुन भित्र यो अब यस्तो यो लङ्स छ हैन, अब यहाँ मानौ कि यसरी पुरै न्युमोथोरेक्स भएर लङ कोल्याप्स भएर लङ सानो भइसके त, सबैमा एयर थियो भने हामीले यसरी पंक्चर गर्यो भने यहाँ भएको एयरहरु सबै बाहिर आउन सक्छ र लङ कोल्याप्स हुनबाट बच्न सक्छ हैन। त्यही भएर यो पंक्चर गरेर हामीले डायग्नोसिसले कन्फर्म पनि गर्यौं र अर्को कुरा यसले चाहिँ पेसेन्टको लाइफ पनि सेभ गर्यो। त्यो सबभन्दा पहिला के गर्ने त व्हाइट बोर निडलले हामीले पंक्चर गर्ने सेकेन्ड इन्टरकोस्टल स्पेसमा इन मिड क्लाभिकुलर लाइन, अनि यसरी के हुन्छ यदि एयर त्यहाँबाट कम्स आउट, एयर बाहिर आउँछ भने त्यसले डायग्नोसिस कन्फर्म पनि गर्छ र यसले लङ कोल्याप्स पनि हुन दिँदैन। त्यो सबभन्दा पहिला टेन्सन न्युमोथोरेक्सको पेसेन्ट आछ भने यही गर्ने। बल्ल एकचोटि पेसेन्टको स्टेबल भइसकेपछि बल्ल के गर्न सकिन्छ त अब बल्ल इमेजिङ एक्सरे सिटी स्क्यानहरुमा जान सकिन्छ। अब हाउ टु डायग्नोस न्युमोथोरेक्स फ्रम एक्सरे। एक्सरे हेरेर न्युमोथोरेक्सै छ भनेर कसरी डायग्नोस गर्ने त? सो केही पोइन्ट्सहरु हुन्छ, त्यो पोइन्ट्सहरु हामीले विचार गर्नुपर्छ। एउटा सबभन्दा फर्स्ट पोइन्ट के हुन्छ, देयर विल बी हाइपर ट्रान्सलुसेन्सी अन एफेक्टेड साइड। एक्सरे हेर्दाखेरि एफेक्टेड साइडमा त्यो ब्ल्याकिशनेस जुन हुन्छ त्यो बढ्छ, दैट इज कल्ड हाइपर ट्रान्सलुसेन्सी हैन। अर्को के हुन सक्छ त एब्सेन्ट ब्रोन्कोभास्कुलर मार्किङ। यो सबै म पिक्चरबाट बुझाउँछु। ब्रोन्कोभास्कुलर मार्किङहरु एब्सेन्ट हुन्छ हैन। अर्को के हुन सक्छ त अर्को ट्र्याकियल शिफ्ट टु द अपोजिट साइड, ट्र्याकिया अपोजिट साइड तर्फ शिफ्ट हुन सक्छ। सो यो पिक्चर हेरौँ, इट इज अ पिक्चर अफ एक्सरे शोइङ द टेन्सन न्युमोथोरेक्स। सो यो पिक्चरमा के छ त, यो हेर, यो राइट साइड छ, यो लेफ्ट साइड छ। सो राइट साइड र लेफ्ट साइडमा हेर त लेफ्ट साइडको लङमा
कति बडी ट्रान्सलुसेन्ट देखिरहेछ, बडी ब्ल्याकिसनेस देखिरहेछ हैन। सो यो ब्ल्याकिसनेस देख्नु भनेको के हो त, हाइपर ट्रान्सलुसेन्सी हो। के हो त, हाइपर ट्रान्सलुसेन्सी हैन। सो यो जुन हाइपर ट्रान्सलुसेन्सी भनेको बडी ब्ल्याकिस देखिरहेछ, किन, लङ सबै कोल्याप्स भइसकेछ यता साइडको, र लङहरू कोल्याप्स भएर सिधै यो यति पाटा मात्रै के छ त, अब लङ्स छ, बाँकी सबै पार्ट कोल्याप्स भइसकेछ। त्यही भएर यो पार्ट के देखिरहेछ, ब्ल्याकिस देखिरहेछ। अर्को कुरा के छ त, नर्मली एक्सरेमा यो साइडको लङ अहिले ठिकै छ। नर्मली एक्सरेमा के हुन्छ त, यसरी जुन यो यताबाट जुन ब्रोङ्कसहरू छ, ब्रोङ्कसको वरिपरिमा यतातिर ब्रोङ्कियल भेसल्सहरू जुन हुन्छ, लङमा जुन ब्रोङ्कियल भेन्सहरू हुन्छ, त्यो भेनहरू देखिरहेको हुन्छ एक्सरेमा हैन। यो जुन यसरी यो यस्तो यस्तो देखिरहनु भएको छ, योहरू के हो, ब्रोङ्कियल भेनहरू हो। यता साइड हेर्नु त कुनै पनि ब्रोङ्कियल भेन देखिरहेछ छैन। सो ब्रोङ्कियल भेन नदेख्नु भनेको देयर इज एब्सेन्ट अफ ब्रोङ्को भास्कुलर मार्किङ। त्यो भेनहरू एक्चुअली भेनहरू देख्नु भनेको त्यसलाई ब्रोङ्को भास्कुलर मार्किङ भन्छ। अब यता साइडतिर ब्रोङ्को भास्कुलर मार्किङ केही पनि देखिरहेको छैन, यो पनि साइन हो कि त्यो पार्टको लङ कोल्याप्स भइसकेछ। त्यही भएर अर्को कुरा, ट्र्याकिया एक त सेन्ट्रलमा हुनुपर्ने। अब यहाँ हेर्नु त ट्र्याकिया अलिक माथिबाट यसरी यतातर्फ बढी डेभिएट भइरहेछ हैन। यो पिक्चरमा हेरिरहन चाहिँ कि ट्र्याकिया यतातर्फ डेभिएट भइरहेछ। सो ट्र्याकियाको डेभिएसन भइसकेछ हैन। सो मैले त्यही पोइन्टहरू भने थिएँ, यदि ट्र्याकियाको डेभिएसन भएको छ, यदि ब्रोङ्को भास्कुलर मार्किङहरू एब्सेन्ट भएको छ हैन, और यदि के भएको छ त, बडी एक्सरेमा बडी ट्रान्सलुसेन्ट देखिरहेछ भने त्यो अवस्थालाई हामी के भन्छौँ त, त्यो अवस्थामा एक्सरेमा हामी हेरेर बुझ्न सक्छौँ कि यो न्युमोथोरेक्स हो भनेर बुझ्न सक्छौँ। अब न्युमोथोरेक्स यदि अर्ली स्टेजमा छ भने हैन, अहिले मानौ कि न्युमोथोरेक्स बल्ल हुन स्टार्ट भयो भने त्यति बेला त सबै लङ कोल्याप्स भएको राम्ररी सबै जस्तो अघि एक्सरेमा जति फिचरहरू त्यो सबै फिचर नदेख्न सक्छ। त त्यति बेला कसरी डायग्नोस गर्ने एक्सरेबाट कि न्युमोथोरेक्स छ भने त्यति बेला पनि के हुन सक्छ त, मानौ कि यो लङ, लेट सपोज कि यो लङ कोल्याप्स भइरहेछ, लेफ्ट साइडको लङ कोल्याप्स भइरहेछ। अब कोल्याप्स भएर मानौ कि यो अलिक सानो भइदियो, ल यति सानो भइदियो हैन, नर्मल भन्दा सानै भयो। अब के हुन्छ कि नर्मली एयरहरू जुन हुन्छ त्यो एयरहरू सबभन्दा पहिला माथिल्लो लोबतिर एकुमुलेट हुन, माथितिर, किनभने एयरको जहिले पनि टेन्डेन्सी हुन्छ माथि जाने। त्यही भएर जहिले पनि अर्ली न्युमोथोरेक्समा पनि के हुन्छ कि हाइपर रेजोनेन्स पुरैमा हाइपर ट्रान्सलुसेन्सी जुन हुन्छ, ब्ल्याकिसनेस जुन हुन्छ एक्सरेमा, त्यो सबै ठाउँमा नदेखिएला, तर माथिल्लो भागमा सबभन्दा पहिला ट्रान्सलुसेन्सी देखिन्छ। सो कुनै पनि एक्सरेमा यदि माथि एटलिस्ट ट्रान्सलुसेन्सी देखिरहेछ, हाइपर ट्रान्सलुसेन्ट माथिको जोनमा, मानव सबै ठाउँ ठिक छ, यो सबैमा नर्मल जस्तै देखिरहेछ, तर माथि पार्टमा चाहिँ हाइपर ट्रान्सलुसेन्सी छ हैन। हाइपर ट्रान्सलुसेन्सी माथिल्लो पार्टमा छ भने त्यसले के इन्डिकेट गरिरहेछ कि न्युमोथोरेक्स अब भइरहेछ भनेर इन्डिकेट गरिरहेछ। एक्सरेमा जुन हामीले नर्मली चेस्टको जुन एक्सरे हेर्छौँ, एक्सरेमा जुन यसरी हामीलाई एउटा लाइनिङ जस्तो यस्तो यो जुन देखिरहेको हुन्छ, यो लाइनिङहरू भनेको के हो त, खासमा ब्लड भेसल्सको मार्किङ हो हैन। जुन लङमा जुन ब्लड भेसल्सहरू हुन्छ त्यसकै एक्चुअली मार्किङहरू हो हैन। सो यो मार्किङहरूलाई के भन्छ त, ब्रोङ्को भास्कुलर मार्किङ भन्छ। के भन्छ, ब्रोङ्को भास्कुलर मार्किङ भन्छ। अब नर्मली यो ब्रोङ्को भास्कुलर मार्किङहरू ठिकठाक जे होस् देखिन्छ नर्मल एक्सरेमा, तर के हुन्छ त, न्युमोथोरेक्समा यो ब्रोङ्को, मानव यही साइडको न्युमोथोरेक्स छ भने यो ब्रोङ्को भास्कुलर मार्किङहरू देखिँदैन अब हैन। सो यदि ब्रोङ्को भास्कुलर मार्किङको एब्सेन्स छ भने त्यसले पनि न्युमोथोरेक्स इन्डिकेट गर्छ। अब लेट्स स्टडी ट्रिटमेन्ट। ट्रिटमेन्टमा के छ कि स्मल स्पोन्टेनियस टाइप अफ न्युमोथोरेक्स छ भने केही पनि ट्रिटमेन्ट चाहिँदैन, आफै रिजल्भ हुन्छ। जुन अलि थोरै एयर पनि आएको हुन्छ, यो जुन यसमा जुन थोरै एयर पनि हुन्छ, त्यो स्पोन्टेनियस आफै अलिअलि रिएब्जर्ब भएर फेरि यहाँ फेरि भ्याकम जस्तो क्रिएट हुन्छ, केही पनि एयर रहँदैन। तर लार्ज न्युमोथोरेक्स र टेन्सन न्युमोथोरेक्स छ भने हामीले भन्यौँ कि सुरुमै के गर्ने, एस्पिरेट गर्ने बाई वाइड 16 to 14-16 गजको वाइड बोर क्यानुला, जसलाई सेकेन्ड इन्टरकोस्टल स्पेस मिड क्ल्याभिकुलर लाइनमा दिने, र यसले गर्दाखेरि हामी के गर्छौँ, पेसेन्टको तत्कालीन लाइफ सेभ गर्छौँ हैन। तर यो भनेको त टेम्पोररी मेजर हो हैन। अब हामीले त्यसलाई एटलिस्ट मतलब मेन चाहिँ के गर्नुपर्छ त, सुरुमा चाहिँ टेम्पोररी मेजर गर्ने हैन, र टेम्पोररी मेजर गरिसकेपछि अब हामीले के गर्न सक्छौँ, त्यसमा चेस्ट ड्रेनेज लाउँछौँ, चेस्ट ड्रेनेज ट्युब लगाइदिन्छौँ। किन चेस्ट ड्रेनेज ट्युब लाउँछौँ, किनकि एक्चुअली टेम्पोररी मेजरबाट त हामीले एकछिनको लागि उसलाई लाइफ सेभ गर्यो, तर पछि फेरि पनि त्यो स्पेसमा एयर आउन सक्छ।
र पछि फेरि एयर आयो भने पछि फेरि अब पञ्चर गरेर फेरि एकछिनको फेरि न्युमोथोर्याक्स हुन सक्छ। त्यति प्रब्लम नहोस् भनेर हामी के गर्छौँ 2-3 दिनसम्म चेस्ट ड्रेनेज ट्युब लगाएरै राखिदिन्छौँ, ताकि जुन एयर अलिअलि प्लुरल स्पेसमा हुन्छ भने त्यो सबै एयर के होस् धीरे धीरे सबै एयर रिमुभ होस् भनेर। र जुन वाइड बोर्ड निडलले जुन हामीले एयर जुन उसको प्लुरामा भएको एयरलाई जुन बाहिर निकाल्यौँ त्यस्तो टेक्निकलाई निडल डिकम्प्रेसन टेक्निक भनिन्छ। र निडल डिकम्प्रेसन टेक्निक युज गरिसकेपछि हामीले के गर्छौँ चेस्ट ड्रेनेज ट्युब इन्सर्ट गर्छौँ। र चेस्ट ड्रेनेज ट्युब बेसिकली 5th इन्टरकोस्टल स्पेसको मिड एक्सिलरी लाइनमा इन्सर्ट गरिन्छ। र यो गरिसकेपछि एक्चुअली के हुन्छ त जुन भएको पनि एयर जुन जति एयर पनि बाँकी हुन्छ त्यो सबै एयर के हुन्छ गहिरा हुन्छ। र चेस्ट ड्रेनेज ट्युबको तलतिर हामी के गर्छौँ वाटर ब्याग हालिदिन्छौँ। र अब के हुन्छ त लेट सपोज कि यो पेसेन्ट छ भने यसरी यो पेसेन्ट छ भने हैन, यहाँ के गर्यौं यहाँ यसरी उसको चेस्ट ड्रेनेज ट्युब हालिदिन्छौँ, यहाँ वाटर ब्याग जस्तो वाटर सिल जस्तो हुन्छ हैन। अब के हुन्छ कि हामीले चाहिँ कति दिनसम्म चेस्ट ड्रेनेज ट्युब हाल्ने कि हामीले यहाँ हेर्ने एक्चुअली जति दिनसम्म उसको लङ्समा यहाँ प्लुरामा एयर हुन्छ त्यति दिनसम्म के हुन्छ एयरलाई यसले तानिरहेको हुन्छ। सो एयर आइरहेछ भने यतातिर बबल देखिन्छ, के देखिन्छ यतातिर बबल देखिन्छ हैन। सो बबललाई हामीले स्टप नहुन्जेलसम्म चेस्ट ड्रेनेज ट्युब हाल्ने हैन। र जुन दिन बबल स्टप भइसक्यो यहाँ आउन त्यो दिन हामीले चेस्ट ट्युब रिमुभ गरिदिने। सो रिमुभ द चेस्ट ट्युब, रिमुभ chest tube once bubble coming is stopped. So bubble आउन यदि छोड्यो भने यहाँ यो जुन वाटर ब्याग हामीले हाल्यौं हैन त्यो वाटर ब्यागमा यदि बबल आउन छोड्यो भने हामीले त्यति बेला के गर्ने त त्यो चेस्ट ट्युबलाई हामी रिमुभ गरिदिने। र अर्को कुरा त्यति बेला के भइसकेको हुन्छ त हाइपर इन्फ्लेट भइसकेको हुन्छ। बबल आउन छोड्यो भने लङ जुन अघि पुरै कोल्याप्स भइसकेको थियो त्यो फेरि के हुन्छ हाइपर इन्फ्लेट नभनौं रिइन्फ्लेट, फेरि त्यो रिइन्फ्लेट भइसकेको हुन्छ। र यदि कहिलेकाहीँ यस्तो पनि हुन सक्छ लङ यदि रिइन्फ्लेट मानौ कि लङ जुन छ त्यो रिइन्फ्लेट भएको छैन तर बबल स्टप भइसक्यो, इट मिन्स तपाईको यो ड्रेनेज ट्युब जुन छ त्यो पक्कै कतै मोडिएको छ, किङ भएको छ और त्यो कतै ड्यामेज भएको छ, त्यही भएर के भइसक्यो त बबल स्टप भयो तर रिइन्फ्लेट राम्ररी भएको चाहिँ छैन हैन। सो वन्स द बबल इज स्टप्ड एन्ड लङ हेज रिइन्फ्लेटेड यु क्यान रिमुभ द चेस्ट ट्युब। र हामीले जुन चेस्ट ट्युब इन्सर्ट गर्छौं त्यो चेस्ट ट्युब इन्सर्ट गरिसकेपछि त्यो चेस्ट ट्युब एक्चुअली अब यो प्लुरामै गयो कि गएन भनेर हेर्नका लागि हामीले के गर्छौं त्यो कन्फर्म गर्न। अब किनभने चेस्ट ट्युब हाल्दाखेरि हुन सक्छ त्यसले लङलाई इन्ज्योर गरिदिन सक्छ, हुन सक्छ त्यो प्लुरामा राम्ररी नगएकै हुन सक्छ। त्यो कन्फर्म गर्न हामीले के गर्छौं त चेस्ट एक्सरे गर्छौं। सो चेस्ट एक्सरे गरेर हामी कन्फर्म गर्छौं कि साच्चीकै अब चेस्ट ट्युब जुन छ त्यो प्लुरामै गइसकेछ र त्यसले लङहरुलाई इन्ज्योर गरेको छैन। र यदि रिकरेन्ट न्युमोथोर्याक्स सुरु भइरहेछ भने हामी